बच्चा भइसकेपछि लाउने लुगाहरू पनि राम्रो हुँदैन थियो अरे क्या पहिला कुरा गर्दा माटोमा खेल्ने आदि इत्यादि होइन अनि तपाईँको सानै उमेरदेखि काम बेसी गर्नुपर्ने केही कुरामा बिजी भइराखेको छ अब अहिले चाहिँ बाउआमाले पनि छोराछोरीहरूलाई एकदम बेसी माया गर्ने केयर गरेको जस्तो होइन सानोतिनो चोट लाग्दै गर्दाखेरि पनि एकदमै बेसी ठुलै चाहिने भन्दा बेसी केयर गरे जस्तो हुन्छ नि अहिलेको टाइममा हेर्दाखेरि त्यो भएको कारणले गर्दाखेरि पनि मलाई के लाग्छ भने हामीले हरेकले लाइफमा त केही न केही त सर्कमस्टेन्सेसहरूलाई त झेल्नै पर्छ ठोकिन्छ एक दिन त त्यो ठोकिँदै गर्दाखेरि त्यो मेन्टल पावर नभएको हो कि जस्तो लाग्छ क्या मलाई चाहिँ मेन्टल्ली हामी फिजिकल्ली चाहिँ हामीलाई गार्जेनहरूले नर्चर गरिरहेको हुन्छ एकदम वेल नर्चर गरिरहेको हुन्छ तर हामीलाई मेन्टल्ली चाहिँ बच्चादेखि त्यसरी नर्चर गरे हुँदैन हामीलाई ओभर प्रोटेक्टिभ भएर हुन्छ होइन एकदम अब सबै कुरामा बचाएर लाइक सबै कुरा चाहेको भन्दा बढी के चाहेको भन्दा बढी अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ त्यो बच्चाले चाहिँ मेन्टल एक्सर्साइज गर्नु पाएन क्या होइन मेन्टल एक्सर्साइज गर्नु नपाएको कारणले गर्दाखेरि चाहिँ पछि त उसले त झेल्छ हो त्यो झेल्दाखेरि चाहिँ एउटा घटना मलाई याद आयो सिक्किमको क्या दुईजना छोरीहरू अरे टिभी हेरेर थियो अरे अब रिमोट अब कसलाई कुन च्यानल मन पऱ्यो अनि त्यो च्यानल चेन्ज गर्दाखेरि झगडा परेछ अनि बाउले एक थप्पड मात्रै लगाएको अरे होइन अनि त्यो बच्चा कुद्दै गएर घरदेखि निस्केर कुद्दै गएर बाउ पनि पछ्याउँदै छ किन गएको कहाँ गएको भन्दै कुद्दै गयो घर छेउमा ब्रिज रहेछ ठुलो पुल के पुलमाथि चढेर हातलाई मऱ्यो क्या खेदाउँदै मऱ्यो यो रियली यो हो होइन अब यसबाट चाहिँ हामी के देख्छौँ भन्दाखेरि त यो त त्यो मेन्टली विक हो नि त होइन त्यो रिमोट चेन्ज गर्दैमा मरिहाल्नुपर्छ त लाइफ त्यतिको हो त मरिहाल्नु त पर्ने त होइन र मर भनेर हिर्काएको पनि होइन त्यो नर्मल हो होइन बाबाआमाले त्यो गर्नु अनि यो पोइन्ट पनि मलाई के पोइन्ट लाग्छ क्या हामीलाई चाहिँ यो मेन्टल्ली कसरी स्ट्रङ हुनुपर्छ भन्ने अब त्यो चाहिँ नलेज नदिएको कारणले गर्दा किन नलेज दिएन एक त अब उनीहरूलाई त्यो जानकारी पनि नभएको तिमीले त एकदम एउटा कुरा त एकदम सही पोइन्ट के उठायो भने मेन्टल्ली नर्चर गर्नुपर्छ भनेर एउटा कुरा एकदम 100% आई एग्री मेन्टल्ली नर्चर गर्नुपर्छ जसले गर्दाखेरि चाहिँ पहिलादेखि नै मेन्टल्ली स्ट्रङ भएर आउँछ इभन तर आजकलको गार्जेन्सहरूमा त त्यो नर्चर गर्नु पर्ने कुरा मात्र नभएर यस्तो पनि छ कि कतिलाई त यति पनि थाहा हुँदैन कि लाइक मैले उनीहरूले गरिरहेको बिहेभियरले गर्दाखेरि हाम्रो बच्चाहरूलाई लाइक त्यो खालको समस्या हुन्छ अथवा त्यो खालको प्रब्लम आउँछ भनेर पनि थाहा हुँदैन क्या जस्तै एउटा हेर न तिमी मैले देख्ने एउटा वान अफ द मेन रिजन अहिले मैले अर्को डिप्रेसनमा जाने भनेको एउटा कम्पेरिजन पनि हो क्या जुन कुरा चाहिँ हाम्रो प्यारेन्ट्सहरूले देखि नै गरेर हुन्छ क्या त्यो कुरा चाहिँ फलानाको छोरा हेर त यस्तो भयो उस्तो भयो तैँले यस्तो गर्दा पनि गर्न सक्दिनस् लाइक कम्पेयर गरिदिने क्या अब कुनै कुरामा अब एजुकेसनमा होस् वा केही कुरामा कुनै पनि कुरामा सबै कुरामा जाँच दिने भनौँ न अब इभन आफ्नै घरभित्रको हुन्छ नि फ्यामिलीसँग पनि दाजुरा हुन्छ अझै घरभित्र तेरो दाइ हेर यस्तो छ भाइ हेर यस्तो छ दिदी हेर यस्तो छ हुन चाहिँ तर उनीहरूको त भाइ दाइ दिदी पनि केही नै भएको हुँदैन मलाई चाहिँ उनीहरूको भाइ दाइको दिदीले पनि उनीहरूलाई त्यही कम्पेयर गरेर हुन्छ यो भन्ने गर्दा स्याडेस्ट कुरा चाहिँ के हो भने उहाँहरूले राम्रैको लागि भनेको है फेरि हो होइन राम्रैको लागि भनेको तर दे डोन्ट नो उहाँहरूले नराम्रो गरिरहेको एक्ज्याक्टली होइन नराम्रोको लागि चाहिँ उनीहरूले हुन्छ बिग्रोसै अथवा भनेको होइन त्यही त अघि मैले जोड्नु खोजेको कुरा चाहिँ किन चाहिँ यस्तो भयो भन्दाखेरि चाहिँ मेन कुरा भनेको चाहिँ दे डोन्ट नो हाउ टु बुस्ट अप मेन्टल कुराहरू चाहिँ होइन दे डोन्ट नो हाउ टु ट्रेन त्यो मेन्टालिटीमा होइन मान्छेको मानसिकतालाई चाहिँ कसरी ट्रेन गर्ने भन्ने कुरा चाहिँ उहाँहरूलाई नलेज नभएको कारणले गर्दा उहाँहरूलाई चाहिँ त्यो सही लाग्यो कि यसो भन्दा हुन्छ भनेर उहाँले राम्रैको लागि भनेको हो तर त्यसले चाहिँ पछि गएर चाहिँ यस्तै नकारात्मक रिजल्ट ल्याएर आयो कि एकदमै दुःख लाग्दो अनि कति त के हुन्छ भने जस्तो कि एउटा इक्जाम्पल म के दिन्छु जस्तो कि अब इक्जाम्पलको लागि यो के भन्छ प्याज क्या तपाईँलाई अब हामी त्यो किचनमा काम नगर्ने मान्छेलाई प्याज काट भनेर कसरी काट्छ भने त छुरीले होइन दनाउँदै हेर्दै च्याराक गर्छ नि होइन तर नेक्स्ट डे पछि त अनि यता हेरेर भयो भने उता हेरेर नि काट्छ नि होइन त्यस्तै अब भनिरहेको हुन्छ नि यस्तो कम्पेयर गरेर हुन्छ नि त यस्तो भन्दै उसले नचाहँदै पनि नि उसको त्यो माइन्डले लिइसकेको हुन्छ क्या त्यो उसलाई थाहा हुँदैन उसको माइन्डले लिइसकेको हुन्छ क्या अनि काहीँ न काहीँ ऊ नचाहँदै पनि त्यस्तै बन्ने दौडमा फसिसकेको हुन्छ क्या त्यो भइसकेपछि अब हामी मान्छे त जस्तो कि म अरू बनिनुको लागि जन्मे होइन नि त आइएम युनिक होइन एकदम इम्पोर्टेन्ट कुरा हो यो कुरा है
बुझ्नको लागि अब यसलाई अझै मजाले भन्नुपर्दा विज्ञानले के भन्छ भने नि जस्तै कि हाम्रो थम्बप्रिन्ट छ नि होइन यो थम्बप्रिन्ट जस्तो अब संसारमा लगभग अहिले 8 बिलियन होला मान्छे होइन वर्ल्डमा चाहिँ बेसी पनि होला यो 8 बिलियनसँग मिल्दैन यो थम्बप्रिन्ट भन्छ क्या साइन्सले अनि हाम्रो आँखाको रेटिना छ नि होइन त्यो स्क्यानरमा राख्छ नि मोबाइलहरू अनलक गर्नको लागि प्राइभेट कुराहरू अनलक गर्नको लागि होइन द्याट मिन्स हाम्रो डिजाइन त युनिक छ नि त एकदम होइन युनिक छ भने मैले उसको जस्तो छाप छोड्नुपर्छ भन्ने छैन नि त छैन जुन छाप चाहिँ ईश्वरले मलाई बनाउँदा म भित्र हालिदिनु भएको छ नि स्ट्याम्प छ नि त्यो स्ट्याम्पलाई मैले डिस्कभर गरेर यो वर्ल्डमा छोडेर जाने हो क्या होइन त्यसले चाहिँ एउटा भनौँ न वर्ल्डको मान्छेलाई हरेक कुराहरूमा चाहिँ अझ सहज भएर जिउन अथवा वर्ल्डलाई अझै बेटर प्लेस बनाउँछ क्या भविष्यमा गएर होइन त्यो कुरा चाहिँ हो जस्तो लाग्छ मलाई चाहिँ र त्यो कुरालाई चाहिँ म मानि पनि लिन्छु क्या पर्सनल्ली तर यो कुराको अज्ञानताको कारणले गर्दाखेरि पनि कम्पेरिजनको कुरा गऱ्यौँ नि होइन कम्पेरिजनले चाहिँ के गर्छ भने जहिले पनि हाम्रो खुसीलाई लुट्छ क्या जहिले पनि